नेपालका अधिकांश निजी तथा सरकारी अस्पतालमा मापदण्ड अनुसारका सेवा सुविधाका साथै दरबन्दी अनुसार स्वास्थ्य कर्मी भेटिन मुस्किल छ संघीय राजधानीका अस्पतालदेखि ग्रामीण भेगका अधिकांश अस्पतालमा स्वास्थ्यकर्मीको दरबन्दी पूर्ति हुन सकेको छैन सेवाग्राहीको चाप अनुसार स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी नहुँदा बिरामीले समयमा उपचार पाउन सकिरहेका छैनन् उपचारका लागि अस्पताल पुगेका बिरामीले समयमा उपचार नपाएपछि थुप्रै बिरामीले ज्यान गुमाइरहेका छन् जसका कारण अस्पताल तोडफोडदेखि स्वास्थ्य कर्मीमाथि नै हातपातका घटनाहरू बढिरहेका छन् डाक्टरहरू नै असुरक्षित रहेको भन्दै चिकित्सकहरूले सेवा नै ठप्प पारी पटक पटक सड़कमा उत्रिएका छन् पटक पटक सरकारसँग सहमति भए पनि स्वास्थ्य कर्मी कुटिने क्रम नरोकिएपछि स्वास्थ्य कर्मीहरू आन्दोलनमै छन् सुरक्षाका साथ साथै स्वास्थ्य कर्मीको दरबन्दी थप गर्नुपर्ने आवश्यकता चिकित्सकहरूले औल्याएका छन् स्वास्थ्यलाई आधारभूत मौलिक सेवामा राखेर अनि हामीले गर्ने अनि जनशक्ति पनि पुग्दैन निजीमा बिल पनि बढी हुन्छ

सरकार जिम्मेवार हुनुपर्ने सांसदहरूको पनि जोड छ समस्याहरू जनशक्तिको छ दरबन्दी बढ्दैन जुन कुरा हामीले बारम्बार उठाएका छौँ हामीले भनेका छौँ वीर हस्पिटल होस् वा सङ्घ संख, सङ्घका प्रदेशका हस्पिटल हुन् त्यसमा डिएमहरू राखिदिने स्वास्थ्य कर्मीहरू बढाइदिने हो भने हामीले त्यो जनशक्तिले हाम्रा जनताहरूलाई सम्बोधन गर्न सक्थ्यो भन्ने हाम्रो बारम्बार राखेको कुरा हो डक्टर एउटा सम्मानित डक्टरलाई उपचार गर्दाखेरि कतिपय कारणले कमी कमजोरी समस्या छ भनेदेखि चाहिँ निर्दिष्ट तोकिएको कानुनले डक्टरको चाहिँ कार्य सम्पादनप्रतिको आलोचना गर्ने ठाउँ छ कुट्ने कुरा अक्षम कुरा हो मान्न सकिँदैन कुट्ने कुरा कसैले कसैलाई पनि कुटेर समस्या सक्दैन नेपालको जनसङ्ख्याको हिसाबले स्वास्थ्य कर्मी सङ्ख्या निकै न्यून छ नेपालमा कार्यरत स्वास्थ्य कर्मी समेत पर्याप्त सेवा सुविधा र सुरक्षा नपाएको भन्दै विदेश पलायन भइरहेका छन् नेपालमा चिकित्सक नर्स प्यारामेडिक्स लगायत स्वास्थ्य क्षेत्रका विभिन्न विधामा दुई लाख सन्ताउन्न हजार दुई सय तीनजना मेडिकल जनशक्तिको आवश्यकता छ जसमध्ये हाल नेपालमा दुई लाख एघार हजार नौ सय सतहत्तर जना मात्रै जनशक्ति उपलब्ध छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट